खानेकुरा बुझेका छौ। हाम्रो शरीरको लागि त हामीलाई भोजनको आवश्यकता पर्छ, तर आत्माको लागि चाहिँ परमेश्वरको वचनको आवश्यकता छ। यसकारणले यो वचनको समय म हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ, अनि हाम्रो अन्तिम प्रार्थना पनि गुरुबाले नै गरिदिनुहुनेछ। हुन्छ, यहाँ सबैलाई यसु क्रिस्टको नाममा जय मसीह। जय मसीह, सबैजनालाई जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछ गुरुबा। ओके, सबैलाई जय मसीह। अनि आजको संगतिमा फेरि पनि परमेश्वरको सेवा गर्ने मौका हामीले पाएका छौँ सबैजना मिलेर। सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। र वचनको भागमा आइपुग्दाखेरि अहिले परमेश्वरको विशेष दर्शनको कारणले गर्दाखेरि प्रकाशको पुस्तकबाट वचन दिने क्रम चलिराखेको छ दैनिक रूपमा। आज पनि प्रकाशको पुस्तकबाट नै मैले वचन लिएर आएको छु। अहिलेसम्मको प्रकाशको पुस्तकबाट वचन दिने क्रममा एक अध्याय, दुई अध्याय, तीन अध्याय सकेको छ। एक, दुई, तीन अध्याय सक्दाखेरि 23 एपिसोड पुगेको छ, किनभने यो अलिकति व्याख्यात्मक प्रकारले भर्स बाई भर्स पदहरू हेरेर दिने गरेको छ। र यो अझै पनि परमेश्वरले प्रकाश दिइरहनु भएको छ कि यो प्रकाशको पुस्तकको बारेमा धेरै मानिसहरूले व्याख्या गरेको नदेखिएको कारणले गर्दाखेरि यो जुन एउटा प्रकाशको पुस्तकलाई व्याख्या गर्ने मिसन परमेश्वरबाट प्राप्त भएको हुँदा अहिले हामीले जुन प्रकारको प्रकाशको पुस्तकको व्याख्या गरेर हामीले एपिसोडहरू 23 एपिसोडसम्म हामीले युट्युबमा राखेका छौँ, र यो भविष्यसम्म पनि काम लागोस् भनेर। र आज त्यसै गरिकन हामी 4 अध्यायमा गएका छौँ। 4 अध्यायको तपाईँलाई आज म केही कुराहरू सेयर गर्न चाहन्छु। र आजको 24 एपिसोडमा तपाईँहरूलाई प्रकाशको पुस्तकको 4 अध्यायको 1 पदको पहिलो खण्डमा तपाईँहरूलाई त्यसबाट तपाईँहरूलाई बताउन चाहन्छु। प्रकाशको पुस्तक 4 अध्यायको 1 पदको पहिलो खण्डमा यसरी लेखिएको छ, यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। बस अहिले यहाँसम्म हामी एकछिनको लागि कुरा गर्नेछौँ। यहाँ के भन्न खोजिएको छ त, वास्तवमा प्रकाशको पुस्तक परमेश्वर स्वयंले स्वर्गबाट यूहन्नालाई दिनुभएको प्रकाश हो। अनि यहाँनिर आएर यसपछि भनेर लेखिएको मतलब के हो भनेदेखि, एक अध्याय, दुई अध्याय, तीन अध्यायको कन्टिन्युएसन अथवा त्यसपछिको कुरा भन्ने जनाउँदछ। अर्थात् विशेष गरेर दुई अध्याय र तीन अध्यायमा 7 मण्डलीको बारेमा कुरा गरिएको छ। ती 7 मण्डली, 7 युग, 7 मण्डलीले 7 युगको कुरा गर्दछ भनेर यो कुरा व्याख्या गरिएको छ। र प्रभु येशूले स्वर्गबाट यूहन्नालाई जुन प्रकारको 7 मण्डलीको लागि जुन पत्र लेख्न लगाइसकेपछि, अनि यूहन्नाले यसो हेर्यो, अनि हेर्दाखेरि ऊ चाहिँ आत्मामा रहेछ, अनि त्यसपछि उसले हेरिसकेपछि उसले के हेर्यो, उसले हेर्यो, मैले हेरेँ, उसले हेर्यो, हेरिसकेपछि उसले के गर्यो त भन्दाखेरि स्वर्गमा एउटा ढोका देखियो र त्यो खुल्ला थियो। यसको मतलब के हो भनेदेखि, ऊ स्वर्गमा पुगिसकेको थियो, आत्मामा ऊ स्वर्गमा पुगिसकेको थियो भन्ने कुरालाई यसमा जनाउँदछ। एकको आदिले जनाउँदछ कि उसले हेर्यो र त्यसपछि ढोका देख्यो, स्वर्गको ढोका देख्यो। स्वर्गको ढोका कस्तो थियो, खुल्ला थियो या बन्द थियो? खुल्ला थियो, उसले त्यो पनि देख्यो। अब यहाँनिर आएर यो पदलाई अलिकति राम्रोसँग बुझ्नको लागि तपाईँलाई म 3 फन्डामेन्टल आइडियाजको बारेमा बताउन चाहन्छु। अनि यो कुरो बुझ्नुभन्दा अगाडि यसको हाम्रो फन्डामेन्टल्ली हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, 3 कुराहरू छ। किन त्यो 3 कुराहरू बुझ्नुपर्छ भनेदेखि, प्रकाशको पुस्तक साङ्केतिक भाषामा लेखेको, धेरै सङ्केतहरू छ यसमा, त्यो सङ्केतहरू बुझ्नको लागि हामीलाई आधारभूत, फन्डामेन्टल कुरा भनेको आधारभूत कुराहरूको जानकारी हुन जरुरी छ। ती 3 आधारभूत कुराहरू तपाईँलाई बताउन चाहन्छु। सबभन्दा पहिला 1 छ विवाहको कुरा, विवाह। र दोस्रो कुरा म बताउन चाहन्छु तपाईँहरूलाई, उठाइ लगिने कुरा। तेस्रो बारेमा बताउन चाहन्छु, प्रभु येशूको दोस्रो आगमनको बारेमा। अब हामी हेर्नेछौँ सबभन्दा पहिला विवाहको कुरा।
विवाह भन्ने बित्तिकै अब हामी कुन हिसाबमा जान्छौँ भने सबभन्दा पहिला प्रभु येशु यहुदी कुलमा यहुदीमा यहुदी संस्कृतिमा जन्मिनु भएको हुनाले हामीले यहुदी विवाहको बारेमा थोरै केही कुराहरू हामी गर्न जरुरी हुन्छ। यहुदी विवाहको ढाँचा कस्तो हुन्छ त? यहुदी विवाहको ढाँचा सर्वप्रथम विवाहको वचन दिइन्छ अनि मगनी सम्पन्न हुन्छ। यो कुरा चाहिँ यसैयाको 61:10 प्राप्त छ। यस्तै गरिकन न्यायकर्ताको 14:10-11 अनुसार अनि यर्मियाको 2:23 अनुसार यसैयाको 39:18 अनुसार र भजन सङ्ग्रह 45:8-15 अनुसार चाहिँ त्यहाँ भनिएको छ सर्वप्रथम विवाहको वचन दिइन्छ अनि वचन दिइसकेपछि मगनी सम्पन्न हुन्छ। अब मगनी सम्पन्न हुन्छ, अब त्यसपछि आएर अर्को पद म बताउँदछु, यर्मियाको 7:34, यर्मियाको 16:9, त्यस्तै यर्मियाको 25:10, त्यस्तै भजन सङ्ग्रह 45:8-15 अनि मत्तीको 25:1-13 कै कुरा गरिएको छ भने अनि मगनी सम्पन्न भइसकेपछि आवश्यक मूल्य आदान प्रदान गरेर केही समयको लागि तिनीहरू अलग भएर बस्छन्। त्यो मगनी भएको दुला दुलाई भनौँ हुनेवाला दुला दुलाई अलग भएर बस्छन्। तब दुला आफ्नो पिताको घरमा गएर अझै धेरै कोठाहरू बनाउँछन्, ठाउँहरू बनाउँछन् अनि दुलै आफ्नो दुलाको अचानक आगमनको निम्ति तयार रहन्छन्। कहिले आउँछन् त दुला भन्दा अचानक आगमनको निम्ति हर तरह तिनी तयार हुन्छन्। त्यसपछि कुनै समयमा अचानक, यहाँ मैले शब्द दोहोऱ्याइरहेको छु, अचानक ठुलो भेलाको साथमा विवाह सम्पन्न हुँदछ भन्ने कुरा यी पदहरूमा गरिएको छ। त्यस्तै गरिकन न्यायकर्ता 14:12 अनि मत्तीको 9:15 अनि मत्तीको 22:11-14 युहन्नाको 2:1 के भनिएको छ भने विवाहको भोज कति दिनसम्म चल्छ भनेर भनिएको छ। विवाहको ती पदहरूबाट स्पष्ट छ विवाहको भोज 7 दिनसम्म चलिरहन्छ। तपाईँहरूले स्पष्ट रूपमा के कुरो म बताउन चाहन्छु भने यो प्रकाशको पुस्तकमा धेरै पटक 7, 7, 7 प्रयोग भएको छ। 7 मण्डली, 7 पुरस्कार, 7 धन्य, 7 धेरै कुराहरू, 7 कुरा भएको आएका छ र यसमा 7 चाहिँ एउटा के भनेदेखि पूर्ण अङ्क, परमेश्वरको पूर्ण अङ्क भनेर भनिन्छ। त्यसैले विवाहको भोज पनि 7 दिनसम्म चलिरहने कुरा यहाँ स्पष्ट भनिएको छ। अब विवाहको भोज 7 दिनसम्म चलिरहन्छ। विवाहको पूरा रूप चाहिँ नि बाइबलमा हामी कहाँ देख्छौँ त भन्दाखेरि 1 कोरिन्थीको 11:25 के भनिएको छ, उहाँले एउटा करार स्थापना गर्नुभयो। विवाहको पूरा रूप उहाँले एउटा करार स्थापना गर्नुभयो। जसरी विवाह गर्दा करार स्थापना गरिन्छ त्यो यहाँ 1 कोरिन्थी 11:25 उहाँले करार स्थापना गर्नुभयो भनेको छ। त्यस्तै गरिकन 1 कोरिन्थी 6:19-20 भनिएको छ हामीहरूलाई उहाँले मोल तिरेर किन्नु हुँदछ, हामीहरूलाई उहाँले मोल तिरेर किन्नु हुँदछ। यो पनि विवाहको कम्प्लिट रूपको रूपमा लिएको छ। त्यस्तै गरिकन अर्को Ephesians 5:25-27 1 कोरिन्थी 1:2 6:11 Hebrews 10:10 र Hebrews 13:12 के भनिएको छ भने आफ्नो दुलै यानि कि मण्डली, आफ्नो दुलै यानि कि मण्डलीलाई उहाँले अलग गर्नुभएको छ। यो यो विवाहको कम्प्लिट रूपमा यहाँ भनिएको छ र त्यस्तै गरिकन भनिएको छ कि त्यो भने अहिले दुल्हा यानि कि अहिले दुल्हा भनेको ख्रिस्ट हुनुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ? पिताको घरमा हुनुहुन्छ, जस्तो अघि हामीले भनेको थियो माथि पिताको घरमा हुनुहुन्छ। दुलैको रूपमा उहाँलाई भेट्न हामी जानेछौँ भन्ने कुरा 1 थेसलोनिकी 4:16-17 भनेको छ र यहाँनिर भन्न खोजेको कुरा के भनेदेखि प्रभु येशु मगनी गरेर उहाँ आफ्नो पिता कहाँ जानुभएको छ, आफ्नो घरमा धेरै रुमहरू बनाउँदै हुनुहुन्छ र उहाँको दुलै यहाँ छोडिएको छ आफ्नो माइती घरमा, यानि कि मण्डली यहाँ पृथ्वीमा छ। एक दिन अचानक ठुलो भोजका साथ, ठुलो तमझमका साथ यहाँनिर विवाह सम्पन्न हुनेछ। दुल्हा अहिले मगनी गरेर घर जानुभएको छ,
अचानक आउनु नै छ, विवाह सम्पन्न हुनेछ, उहाँको लागि अचानक दुल्हा आउने कुरालाई सम्झेर मनन गरेर हरदम तयार हुने दुलहीलाई उहाँले लानुहुनेछ। अनि यहाँनिर यसैको प्रसङ्गमा भनिएको छ अय्युबको 19:25-27 के भनिन्छ भने, तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ, अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले देख्दैन, देख्ने छैन, मेरो हृदय म भित्रै कति लालायत बन्दछ। भन्नुको मतलब के भने अय्युबले पनि भन्दछ म मेरो परमेश्वरलाई म आफैले देख्नेछु। अनि त्यसै गरी हामी परमेश्वरलाई आफैले देख्ने छौँ जब परमेश्वर आउनुहुनेछ विवाहको लागि अचानकमा दुलहीलाई लिनलाई, दुलहीले देख्ने छिन् यानि कि मण्डलीले देख्नेछ। 1 Thessalonians 4:13-17 फेरि पनि के कुरा भनिरहेको छ भने, तर भाइ हो सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ, र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशु मर्नुभयो र फेरि जी उठाउनुभयो, र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशुद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ, र ख्रिस्टमा मरेकाहरूलाई चाहिँ पहिले बौरी उठ्नेछन्, तब हामी बाँचिरहेकाहरू छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ, र यसरी हामी सधैँ प्रभुमा रहनेछौँ। अब यहाँनिर आएर यो पदले के कुरालाई भनिराखेको छ भने, जोड दिइराखेको छ भने, उठाइ लगिने कुरालाई जोड दिइराखेको छ। मेरो पहिलो कुरा थियो विवाहको कुरा, अब दोस्रो कुरा चाहिँ म गर्न चाहन्छु के भनेदेखि उठाइ लगिने कुरा। यहाँ 1 Thessalonians 4:13-17 भनिएको उठाइ लगिने कुराको बारेमा हामी एकछिन मनन गर्नेछौँ। उठाइ लगिनुको अर्थ ल्याटिनमा के भन्छ, राप्चरमुर भन्दछ, ऱ्याप्टर अझ भन्ने हो भने ऱ्याप्टरमुर भन्दछ हो। अनि यसलाई नै जुन प्रकारले जुन शब्द यसमा राखिएको छ यसलाई मानिसहरूले पछि अङ्ग्रेजी बोल्ने मानिसहरूले यसलाई चाहिँ ऱ्याप्चर भनेर भनेका छन्, र यसलाई ग्रिक भाषामा के भनिन्छ भने हार्पाजो भनिन्छ, ग्रिक भाषामा हार्पाजो, ल्याटिन भाषामा ऱ्याप्टरमुर, अनि त्यस्तै इङ्ग्लिस भाषामा ऱ्याप्चर, त्यसपछि यसलाई ग्रिक भाषामा हार्पाजो भनिन्छ। अब जब हामीले ऱ्याप्चरको शाब्दिक अर्थ बुझिसकेपछि बाइबलमा चाहिँ उठाइ लगिएका कुराहरू के छन् त, कतिवटा छन् फेरि पनि हामी हेर्नेछौँ। बाइबलमा उठाइ लगिएका घटनाहरू चाहिँ के छन् भने 7 घटनाहरू यहाँ हामी प्रस्तुत गर्न गइरहेको छौँ, फेरि पनि अङ्क 7 आएको छ। अब पहिलो कुरा, उत्पत्ति 5:42 अनुसार, हिब्रू 11:5 अनुसार हनोकलाई के गरिएको छ, उठाइ लगिएको छ। त्यस्तै गरिकन 2 Kings 2:1-11 अनुसार एलियालाई उठाइ लगिएको छ। त्यस्तै गरिकन मर्कुस 16:19, प्रेरितको 1:9-11, प्रकाशको 12:5 अनुसार प्रभु येशूलाई उठाइ लगिएको छ। त्यस्तै गरिकन प्रेरित 8:39 अनुसार फिलिपलाई उठाइ लगिएको छ। त्यस्तै गरिकन के गरिएको छ, 2 Corinthians 12:2-4 अनुसार पावललाई उठाइ लगिएको छ। त्यसपछि आएर 1 Thessalonians 4:17 अनुसार ख्रिस्टको शरीरलाई उठाइ लगिएको छ। त्यसपछि आएर प्रकाशको 4:1 अनुसार अहिले भर्खरै हामीले हेऱ्यौँ युहन्नालाई उठाइ लगिएको छ।
त्यसै कारणले उसले उहाँ स्वर्गमा पुगेर ढोका पनि देख्यो अनि ढोका खुल्ला भएको पनि देखेको कुराहरू हामीले यहाँ अघि भर्खरै गरेका छौँ। अब आँखाको एक निमेष भन्ने कुरा आइरहेछ। आँखाको एक निमेष भन्नुको अर्थ पनि हामीले बुझ्नुपर्छ। आँखाको एक निमेष भन्नुको अर्थ के भने अत्यन्तै छोटो अवधि हो। आधुनिक यन्त्रले नाप्न सक्ने समयको सबैभन्दा तल्लो स्तर यो हो, एकदमै छोटो समय हो। अनि यहाँनिर एक कोरन्थी 15:54-55 पनि के भन्छ भने जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ, हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ भनेर चाहिँ यसरी के भनिएको छ, विनाशीले अविनाशी, मरणशीलले अमरत्व प्राप्त गर्ने र प्रभु येशूले सबैभन्दा ठुलो शत्रु मृत्यु त्यसको खिल कहाँ छ, तेरो खै खिल भनेर च्यालेन्ज गरेको अवस्था यहाँ पाएका छौँ। र अर्को पनि भनेको छ एक युहन्ना 3:2 भन्दछ, प्रिय हो हामीले अहिले परमेश्वरका सन्तान हौ, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन, यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि यहाँ भनिएको कुरा के छ भनेदेखि हामीले के खाउँला के पिउँला भनेर हामीले त्यसमा चिन्ता गर्नु आवश्यक छैन, किनभने हामीसँग परमप्रभु हुनुहुन्छ र एक दिन यो सधैँ त हामी यो पृथ्वीमा बस्ने होइन तर एक दिन हामीलाई उहाँले लानुहुनेछ र हामी उहाँ जस्तै हुनेछौँ। र त्यसै गरी कोरन्थी 5:1-2 पनि भन्दछ, किनकि हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसँग रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको त होइन, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र हाम्रा स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्दछौँ। स्वर्गीय डेरा धारण गर्ने इच्छा भन्नुको मतलब के हो त भन्दा त्यहाँ घर छ भनिएको छ, त्यहाँ चाहिँ घर छ, त्यहाँ बास बस्ने ठाउँ छ, हामीलाई अनन्तको लागि दिनुहुने घर छ र परमेश्वरले दिनुहुने हाम्रो घर, त्यो घर कस्तो छ त भनेर हामीले 2 कोरन्थीको 5:1-2 भनेको कुरालाई घर भनेको के हो हामीले पहिला हेर्न पर्दछ। घर भनेको ग्रिक भाषामा ओइकेटेरियोन भन्दछ, घरलाई ग्रिक भाषामा ओइकेटेरियोन भन्दछ। यहाँ र यहुदा 6 मात्र प्रयोग गरिएको छ, यो यहुदा 6 र यो ठाउँमा मात्र घरको बारेमा प्रयोग गरिएको छ। डेरा धारण गर्नु भनेको के हो त ग्रिक भाषामा इपेन्डुमाई भनिन्छ, डेरा धारण गर्नु भनेको इपेन्डुमाई, अनि त्यसपछि घर भनेको ओइकेटेरियन भनेर भनिन्छ। 3 मिस्त्री शब्द भनौँ न यसमाबाट बनेको छ, जसको अर्थ वर्तमान फाटेको वस्त्रमाथि नयाँ वस्त्र पहिरिनु हो। भन्नुको मतलब के हो त भन्दाखेरि जुन डेरा भनिएको छ त्यो डेरा भनिएको चाहिँ पहिरिएको वस्त्र हो, त्यो पहिरिएको वस्त्र फाटिसकेको वस्त्र हो, अनि घर भनेको चाहिँ के हो त भन्दाखेरि त्यो फाटेको वस्त्रमाथि नयाँ वस्त्र पहिराउनुलाई भनिएको छ। अथवा अहिलेको भत्केको घर, अथवा भत्केको घर भनेको के हो, भत्की जाने घर भनेको के हो, हाम्रो शरीर नयाँ शरीरले ढाक्नु भनेर भन्न खोजिएको हो। भन्नुको मतलब के हो त भन्दा हामी डेरामा बसेका छौँ भनेको मतलब हाम्रो आत्मा छ, यो आत्मा शरीरमा छ, अनि यो शरीर चाहिँ आत्माको लागि डेरा हो, अनि एक दिन के हुनेछ त भन्दा यो आत्माले रियल घर प्राप्त गर्नेछ। त्यो रियल घर भनेको के हो त भन्दा यो डेरा भत्काइनेछ, जसरी बालनले डोजर लगाएर भत्कायो, विभिन्न ठाउँ भत्काइरहेछ, त्यस्तै गरी एक दिन डोजर लगाएर यो घर भत्किनेछ, यो डेरा भत्किनेछ, अनि जब डेरा भत्किनेछ अनि बल्ल हामी के गर्नेछौँ भने त्यो रियल घरमा पुग्नेछौँ भनेर चाहिँ यहाँ भनिएको छ। अब ख्रिसको आकस्मिक आगमन, ख्रिसको आकस्मिक आगमनको बारेमा हामी थोरै हेरौँ। ख्रिसको आकस्मिक आगमनमा के
के भनिएको छ भने ख्रीष्ट कुनै पनि बेला कुनै पनि क्षणमा आउन सक्नुहुन्छ। हामी सम्झिनुपर्ने कुरा के भने ख्रीष्ट कुनै पनि बेला कुनै पनि क्षणमा आउन सक्नुहुनेछ। अघि नै हाम्रो रुबिना बहिनीले भन्दै हुनुहुन्थ्यो प्रभु तपाईँको दोस्रो आगमनको हामी प्रतीक्षा गरिराखेका छौँ। साँच्चै नै आज यो सत्य कुरा हो। साँचो क्रिस्चियनले आज के गरिराखेको छ त भन्दा प्रभु येशूको दोस्रो आगमन कहिले होला र हामी रमाउँदै प्रभुसँग जान पाउँला भनेर पर्खिराखेको अवस्था छ। तर जो मानिस न त तातो न त चिसो खालको देखावटी क्रिस्चियन हो कि जस्तो मात्रै छ भने उसले प्रभु येशू आउनलाई आएको कुरालाई आउने कुरालाई खुसी साथ स्वागत गर्न सक्दैन, किनभने उसलाई थाहा हुन्छ कि प्रभु येशूले मलाई लानुहुन्न भनेर। तर साँचो क्रिस्चियनहरूले कसरी प्रार्थना गर्छ, प्रभु तपाईँलाई म पर्खिराखेको छु, एउटा दुलै एउटा असल पवित्र दुलैले दुलालाई अचानक आएर दुलालाई लाने दुलालाई जसरी पर्खिराखेको छ त्यस्तै गरी म पवित्र भएर तपाईँलाई पर्खिराखेको छु। एनी टाइम तपाईँ आउनुहोस्, म तपाईँसँग जान तयार छु, तपाईँलाई पर्खिराखेको छु, व्यग्र रूपमा तपाईँलाई पर्खिराखेको छु भनेर चाहिँ यसरी हाम्रो प्रार्थना साँचो क्रिस्चियनको प्रार्थना यस्तो हुन्छ। यसको मतलब के हो त भन्दा प्रभु येशू आउने बित्तिकै हामीहरू साँचो क्रिस्चियनहरू के हुन्छ, मर्ने कुरा हो नि, मृत्यु हुन्छ हाम्रो। तर उसले साँचो क्रिस्चियनले भन्दछ तपाईँ आउँदाखेरि म मरिजाऊ तर तपाईँसँग म आत्मामा जान पाऊ भनेर गरेको प्रार्थना हो यो। अनि हामी असल क्रिस्चियनहरूले यानि म बाँचिरहन पाइयोस्, प्रभु आए तापनि म बाँचिरहन पाऊ, म जान्न म मर्दिन भनेर भन्नुहुन्छ भने त्यो संसारमै जिउन चाहने भनेको हो। तर हामीले प्रभु तपाईँ आउनुहोस्, हामी तपाईँको प्रतीक्षामा छौँ, दोस्रो आगमनको प्रतीक्षामा छौँ, हामी तपाईँसँग जान चाहन्छौँ भन्नुको मतलब के हो भनेदेखि हामी यो शरीरलाई यो डेरालाई त्यागेर यो डेरालाई तहस नहस गरेर समाप्त गरेर अनि नयाँ घरमा जानको लागि हाँसी खुसी साथ तयारी भएको अवस्था हो भनेको हो। त्यस कारणले गर्दाखेरि विश्वासीहरूलाई उठाउन उहाँले आगमनको निम्ति कुनै निर्धारित समय वा निश्चित घटना हुन आवश्यक छैन। यस विषयमा विभिन्न खण्डहरू हामीले हेर्न सक्दछौँ। म थोरै खण्ड बताउन चाहन्छु। फिलिपी 3:21 पनि भन्दछ, त्यस्तै गरिकन 1 थेसलोनीको 1:10 पनि भन्दछ, अनि मत्तीको 26:64, 1 थेसलोनीको 2:19, लुकाको 21:25-28, 2 थेसलोनीकी 2:1, अनि 2 थेसलोनीकी 1:6-10, 3 तीतुसको 2:13, अनि यूहन्नाको 14:15, त्यस्तै 1 यूहन्ना 2:28 र प्रकाशको 2:25 र प्रकाशको 3:10 पनि प्रभु येशूको आगमन अचानकमा हुन्छ र उहाँको आगमन आकस्मिक, ख्रीष्टको आगमन आकस्मिक हुँदा हामी उहाँसँग जानको लागि तयार हुनुपर्छ भन्ने कुराको व्याख्या ती पदहरू र अन्य पदहरूमा पनि दिएको छ। अब मण्डली उठाइने र दोस्रो आगमन सम्बन्धी खण्डहरू पनि यहाँ हामीले बुझ्न जरुरी छ। उठाइ लगिने दोस्रो आगमनमा के छ, यूहन्ना 14:1-3 भनिएको छ, रोमीको 8:19, 1 कोरिन्थीको 1:7-8, अनि 1 कोरिन्थीको 15:1-53, त्यस्तै 1 कोरिन्थीको 16:22, अनि यी कुराहरूमा चाहिँ के भनिएको छ, अरू धेरै खण्डहरू छन् जसमा मण्डलीलाई उठाइ लगिने र प्रभु येशूको दोस्रो आगमन हुन्छ भन्ने कुराको स्पष्ट गरिएको छ। जसरी हामीले भन्यौँ ऱ्याप्चर भनेको के भने उठाइ लगिनु, ऱ्याप्चर भनेको उठाइ लगिनेलाई हामीले कसरी बुझ्दछौँ त भन्दा उठाइ लगिनु भनेको के हो त, ऱ्याप्चर भन्नाले विश्वासीहरू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुनु भन्ने पनि बुझिन्छ। ऱ्याप्चर भन्नाले परिवर्तित भएर सन्तहरूको रूपमा स्वर्गमा जाने कुराहरूलाई बताउँदछ। ऱ्याप्चर भन्नाले पृथ्वीको अन्तिम न्याय होइन, तर यो ऱ्याप्चर पछि चाहिँ धेरै पछि अन्तिम न्याय हुनेछ भन्ने कुरा जनाउँदछ। तर आकस्मिक अथवा कुनै पनि समयमा हुन सक्ने कुरा यो ऱ्याप्चरको ऱ्याप्चर हो भन्ने कुरा बताउँदछ।
अनि पुरानो करारको समयमा या यस्तो अरू प्रकारको अघि मैले भनेको ऱ्याप्चर भन्दा अरू ऱ्याप्चर भएको छैन। अब ऱ्याप्चरको समय आउँदैछ, यो विश्वासीको लागि मात्र ऱ्याप्चर हुँदछ, अरूलाई ऱ्याप्चर हुँदैन। अनि ऱ्याप्चर भन्नाले क्रोधको दिन आउनुभन्दा अगाडिको घटना हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जब जब ऱ्याप्चर आयो, ऱ्याप्चरका घटनाहरू घटे भनेर तपाईँले सुन्नुहुन्छ भने अब 7 वर्ष दिनहरू सुरु हुन्छ भन्ने बुझ्नु पर्दछ। अनि ऱ्याप्चरको अर्थ के भनेदेखि, ऱ्याप्चर सुरु भयो भन्नुको अर्थ त्यहाँ चाहिँ महा सङ्कटको दिनहरू सुरु हुन्छ भन्ने कुराको चाहिँ सङ्केत हुँदछ। ऱ्याप्चरले के सङ्केत गर्दछ? शैतानको सम्बन्धमा कुनै पनि प्रकारको ऱ्याप्चरले सहयोग गर्दैन। ऱ्याप्चर अब ऱ्याप्चर हुन थालिसकेपछि शैतानलाई शैतानमा रातो बत्ती बलो भन्ने कुराहरू पनि हामी बुझ्नुपर्छ, अथवा ऊ खतरामा पर्यो, उसका दिनहरू सकिए भन्ने पनि सकिन लागे भनेर पनि हामीले बुझ्न सक्दछौँ। ऱ्याप्चर भन्नाले ख्रिस आफ्नैहरूको निम्ति मात्र हुनेछ, अरूको निम्ति होइन। ऱ्याप्चर उहाँ बादलमा आउनुहुनेछ अनि हुनेछ, अनि ऱ्याप्चर आफ्नो दुलै अथवा जो मण्डली छ, पवित्र मण्डली, उसैको लागि प्रभु येशु आउनुहुनेछ भन्ने कुराको सङ्केत हुँदछ। ऱ्याप्चरमा उहाँका आफ्नैहरूले मात्र देख्नेछ ऱ्याप्चर, अनि यसपछि सङ्कटकालको समय सुरु हुनेछ। यसको मतलब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि, ऱ्याप्चरको घटनाका समाचारहरू एक ठाउँमा ऱ्याप्चर भयो भने तुरुन्तै संसारभरि हल्ला फैलिनेछन्, अनि संसारका मानिसहरू जसले यो परमेश्वरको वचन बुझेका छन् उनीहरूले बुझ्नेछन् कि अब सङ्कटकालको सुरुवात भयो भनेर बुझ्नेछन्। अनि आफू पनि ऱ्याप्चर हुनको लागि उनीहरू लालायित भएर, साँचो क्रिस्चियनहरू ऱ्याप्चर हुनको लागि लालायित भएर घुँडा टेकेर प्रभुसँग अनि के भन्छ भनेदेखि अनुनय विनय गर्ने दिनहरू हुनेछन्। अब दोस्रो कुरा मैले भने ऱ्याप्चरको बारेमा, तेस्रो कुरामा भन्न चाहन्छु दोस्रो आगमन। अनि दोस्रो आगमन भन्नाले के हुन्छ त भन्दा, दोस्रो आगमनमा के हुन्छ? विश्वासीहरूको रूपान्तरण हुँदैन दोस्रो आगमनमा। अनि उठाइ लगिएका सन्तहरू पृथ्वीमा फर्की आउनेछन्, अनि पृथ्वीको न्याय हुनेछ र धार्मिकता स्थापित हुनेछ दोस्रो आगमनमा। अनि दोस्रो आगमनमा पूर्व अनुमान गरिएका निश्चित चिन्हहरू पुरा भएपछि मात्र दोस्रो आगमन हुनेछ। अनि सङ्कटकालको समय पछि मात्रै दोस्रो आगमन हुनेछ भनेर भनिएको छ। पुरानो करारमा पनि अगमबाडी गरिएको छ यसको बारेमा। संसारका के अगमबाडी गरिएको छ? संसारका सम्पूर्ण मानिसहरूमा असर पर्नेछ। अनि दोस्रो आगमन चाहिँ ऱ्याप्चर चाहिँ सबैले देख्ने छैनन्, तर दोस्रो आगमन चाहिँ संसारका सम्पूर्ण मानिसहरूले देख्नेछन्। सम्पूर्ण मानिसहरूमा असर पर्नेछ। परमेश्वरको क्रोधको अन्त्य हुनेछ त्यो दिन। अनि त्यसपछि के गरिनेछ? शैतानलाई बाँधिनेछ। अनि त्यसपछि के गरिनेछ? ख्रिस्ट आफ्नैहरूसित आउनुहुनेछ। अनि त्यसपछि के हुनेछ? उहाँ पृथ्वीमा आफ्नो दुलैको साथ आउनुहुनेछ र हरेक आँखाले उहाँलाई देख्नेछ। यसपछि के हुनेछ? त्यसपछि 1000 वर्षको राज्य सुरु हुनेछ। अनि त्यो 1000 वर्षको राज्यमा प्रभु येशूसँग 1000 वर्षको राज्य गर्नको लागि ती टाउको काटिएका सन्तहरू, ती विश्वासीहरू, ती असल विश्वासीहरू, ती ऱ्याप्चरमा भएका मानिसहरू, यिनीहरू भएर के गर्छ? फर्केर आएर फेरि के गर्छ? प्रभु येशूसँग मिलेर त्यहाँ यस के भन्छ 1000 वर्षसम्म राज्य हुन्छ। त्यो 1000 वर्षसम्ममा चाहिँ शैतान कहाँ हुन्छ त भन्दाखेरि थुनिएको हुन्छ, नर्कमा थुनिएको हुन्छ। अनि त्यो 1000 वर्षको समयमा चाहिँ के हुन्छ त भन्दा, हामी सबैजना प्रभु येशु सँगै हुन्छौँ, अनि सँगै रहने हुन्छौँ, जहाँ उहाँ जानुहुन्छ त्यहीँ जाने हुन्छौँ, अनि हामी विभिन्न ठाउँमा राज्य गर्ने हुँदछौँ। आज यो खण्डले के बतायो भन्ने कुरा बुझ्नुभन्दा पहिला मैले 3 कुरा भने। एउटा कुरा चाहिँ यहुदीहरूको विवाहको सम्बन्धमा, अनि त्यो विवाह किन वास्तवमा भन्यो भने, म जति ठाउँमा विवाहको वचन दिन जाँदछु, यो हामीले गर्ने विवाह वास्तवमा एउटा अभ्यास मात्रै हो। स्वर्गमा विवाह हुँदैन, तपाईँको श्रीमती र तपाईँको श्रीमान यो संसारमा मात्र हो। स्वर्गमा उनीहरू त स्वतन्त्र हुन्छन्, विवाह हुँदैन, एकले अर्कालाई विवाह गर्दैन,
यहाँ भएका श्रीमान श्रीमती पनि त्यहाँ गएर श्रीमान श्रीमती हुँदैनन्, उनीहरू इन्डिभिजुअल हुन्छन्, उनीहरू व्यक्तिगत रूपमा परमेश्वरतिर समर्पित हुँदछन्। अनि यसको मतलब किन विवाह गर्नु पर्यो त भन्दा मानिसहरूले विवाहको अर्थ बुझुन् भन्नको लागि हो। त्यो विवाहको मेन अर्थ के हो त, गहिरो अर्थ के हो त भन्दा प्रभु येशु जसरी यहाँ पृथ्वीमा आएर मगनी गर्नुभयो, मण्डलीसँग मगनी गर्नुभयो, अनि जुन कन्या केटी भनेको मण्डलीसँग मगनी गरेर उहाँ यहुदी विवाहको चलन अनुसार उहाँ मगनी गरेर अहिले आफ्नो घर धेरै कोठाहरू बनाउन जानुभएको छ, अनि त्यसपछि आएर अचानक रूपमा फेरि दुलहीको घरमा आएर ठुलो पार्टी भोज गरेर अनि त्यसपछि उहाँले दुलही लाने भनेको जस्तै अनि हामीहरूलाई लानु हुनेछ जो पवित्र मण्डली पवित्र रूपमा रहेका छन्, जो आत्मिक रूपमा रहेका छन। अनि योभन्दा अगाडि तपाईँले हेर्नुभयो होला प्रकाशको 1 अध्याय 2 अध्याय 3 अध्यायबाट विशेष गरेर 7 वटा मण्डलीको कुरा गरिएको छ। ती 7 वटा मण्डली भनेकोले 7 वटा युगको बारेमा बताइराखेको छ। अनि अहिले हामीहरू चाहिँ के भन्छ त भन्दा 7 औं मण्डलीको युगमा छौँ। अनि हामीले अहिले चाहिँ हामीहरू कस्ता अवस्थामा छौँ अहिलेका मानिसहरू भनेदेखि न तातो न चिसो, देखावटी क्रिस्चियन हो कि पाराको क्रिस्चियन, पूर्ण रूपमा समर्पित क्रिस्चियन पनि होइनन्। क्रिस्चियन चाहिँ क्रिस्चियन हुन् तर पूर्ण रूपका क्रिस्चियन होइनन्। त्यस्ता प्रकारका मानिसहरूलाई प्रभु येशूले भन्नुभएको छ 3 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनेरि भनिएको छ म यस्ता न तितो न न तातो न चिसो देखावटी क्रिस्चियन हो कि जस्ता तर सांसारिक, अनि चर्चमा आइरहने तर सांसारिक खालको तर क्रिस्चियन पनि, अनि त्यस्तो मानिसहरूलाई के गर्छु भन्नुभएको छ प्रभु येशूले म भमिटिङ गरिदिन्छु भन्नुभएको छ, म ओकलिदिन्छु भन्नुभएको छ। अनि त्यही कुरा आज धेरै मानिसहरूलाई प्रभु येशूले ओकलिदिनुहुनेछ। तर यो समयमा मानिसहरू यो कहिलेसम्म यो हुनेछ त भन्दा प्रभु येशूको दोस्रो आगमन नभएसम्म, अनि यो न तातो न चिसो क्रिस्चियनहरू भइरहनेछन्। अबको समय न तातो न चिसो क्रिस्चियनको समय हो। अहिलेको समय यसको मतलब के हो भन्दै अहिलेको समय भनेको देखावटी क्रिस्चियनहरूको समय हो। अहिलेको समय भनेको क्रिस्चियन हो कि जस्तो खालको क्रिस्चियन को मात्रै समय हो। म विश्वास गर्छु म धनी छु भन्छ तर प्रभुले भन्नुभएको छ मेरो सेतो वस्त्र किन सक्छस् तैँले भनेर भन्नुभएको छ। धनी हुन मन लाग्ने, धेरै पैसा कमाउन मन लाग्ने, अनि पैसामा मात्रै लोभ लाग्ने, दशांश भेटीहरू दिन पनि एकदम गाह्रो लाग्ने, अनि प्रभु येशूको महिमा गर्नको लागि समय दिन मन नलाग्ने, अनि दिए जस्तो गर्ने तर पक्का गरिकन नदिने, अनि यस्ता प्रकारका देखावटी खोल ओढेका क्रिस्चियनहरू अहिले सुरु भइसकेका छन्, पहिलेदेखि सुरु भएका छन्। त्यो मण्डली त्यो 7 औं मण्डलीको को कुरा गर्दाखेरि 1900 AD सुरु भएर अब प्रभु येशूको दोस्रो आगमन नभएसम्म यस्तै प्रकारका क्रिस्चियनहरू हुनेछन् जसलाई प्रभु येशूले माथि गइसकेपछि स्वर्ग जानुभन्दा अगाडि उहाँले भमिटिङ गरिदिनुहुनेछ। भमिट गर्नु भनेको त्यो भमिट भनेको बान्ता गर्नु हो, बान्ता गरिदिनुहुनेछ। आफ्नो यसको अर्थ के भने आफ्नो मुखबाट आफ्नो वचनले उनीहरूलाई तिरस्कार गर्नुहुनेछ, फ्याँकिदिनुहुनेछ, अनि उनीहरू नर्कमा जानेछन् ती सबै क्रिस्चियनहरू। तर प्रभु येशूले फेरि पनि के भन्नुभएको छ भने जसले पश्चाताप गर्दछ, जसले ठिक प्रकारले परमेश्वरको आज्ञा पालन गरेर प्रभुलाई मनपर्ने प्रकारले जीवन जिउँदछ, पवित्रतामा अगाडि बढ्दै जीवन जिउँदछ, त्यो मान्छेलाई चाहिँ के गर्छु भनेर उहाँले भन्नुभएको छ भने मसँगै मेरै सिंहासनमा मसँगै राख्ने छु भन्नुभएको छ। अनि आज यो लुक वर्म क्रिस्चियनको युग आएको छ। लुक वर्म भनेको मन तातो क्रिस्चियनहरूको समय आएको छ। यो मन तातो क्रिस्चियनहरूको समयमा उत्पादन भएका जति क्रिस्चियनहरू छन् यी सबै क्रिस्चियनहरूमा धेरै जसो क्रिस्चियनहरू चाहिँ के हुनेछन् त भन्दा भमिटिङमा पर्ने क्रिस्चियन हुनेछन्, न तातो न चिसो। तर केही क्रिस्चियनहरू चाहिँ के हुनेछन् एकदमै सत्यवादी हुनेछन्, परमेश्वरलाई मनपर्ने खालको जीवन जिउनेछन्। तिनीहरूलाई चाहिँ परमेश्वरले भन्नुभएको प्रतिज्ञा गर्नुभएको छ म तिमीलाई म सँगै मेरै सिंहासनमा म सँगै राख्नेछु। आज तपाईँ र हामी
तपाईँ र हामी के विचार गर्दैछौँ? यहाँ अब स्क्रिनमा पनि तपाईँ देख्नुहुन्छ के तपाईँ र आज नै ऱ्याप्चरको दिन आयो भने चित्रमा देखिएको जस्तै हामी सँगै ऱ्याप्चरमा जान सकौँला? अर्थात् प्रभु येशूको अन्तिमको दिनमा के हामी उहाँसँगै हजार वर्षसम्म राज्यमा सहभागी हुन सकौँला? अर्थात् प्रभु येशूले भनेको जस्तै हामी उहाँको आफ्नै मुखबाट भमिटिङमा नपरिकन उहाँसँगै उहाँकै सिंहासनमा उहाँसँगै बस्ने योग्यको हामी हौला? आज यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसैले यो एक पदमा भनेको कुरा यूहन्नाले के देख्यो त भन्दा उसले के भनेको छ, मैले हेरेँ भनेको छ। मैले हेरेँ, के हेर्यो? उसले हेर्ने काम गर्यो, हेर्दैका आँखा खोल्यो, आत्मामा उभएर आँखा खोल्यो। आँखा खोल्दाखेरि उसले स्वर्गमा देख्यो, के देख्यो? ढोका देख्यो, त्यो ढोका जो खुल्लै थियो। भन्नुको मतलब ऊ ऱ्याप्चर भएको थियो, भनेको मतलब ऊ स्वर्गमा थियो, ऊ आत्मामा स्वर्गमा थियो, ऊ प्रभु येशूसँग थियो, अनि त्यसपछि प्रभु येशूको स्वर पनि उसले सुन्दै थियो। त्यस कारणले आज हामी पनि असल जीवन जिउँदै, पवित्र जीवन जिउँदै, यूहन्ना जस्तो गरेर हामी पनि ऱ्याप्चरमा परिवर्तनदेखि त हामीलाई पनि परमेश्वरले सम्पूर्ण कुराहरूको दर्शन दिने र सम्पूर्ण कुराहरूको दर्शन हेरेर हामीले परमेश्वरको सेवा गर्ने योग्यको हामी भयौँ भने त हामीलाई परमेश्वरले के गर्नुहुने रहेछ? आफैसँग के गर्नुहुने छ त भन्दाखेरि आफैसँग सिंहासनमा राख्नु हुने रहेछ। त्यस कारणले प्रियजनहरू, आजको यो वचन, यो प्रकाशको पुस्तकले, प्रकाशको पुस्तक पढिसक्नु भनेको मतलब पुरा बाइबल पढिसक्नु जस्तै हो, र यसले एकदमै भविष्यको कुरा दिन्छ, आशाको कुरा दिन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो जुन प्रकारको परमेश्वरको वचन अनुसार हामी जिउन सक्दैनौँ भने हामी देखावटी क्रिस्चियन मात्रै जीवन जिएर हामी रमाइलो गर्छौँ भने, पैसाको मात्रै पछाडि पर्छौँ भने, बेकारमा हामीले विश्वास गरेको, किनभने पछि परमेश्वरको स्वयंले हामीलाई भोमिटिङ गरिदिनुहुनेमा हामी पर्नेछौँ। स्वर्ग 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 भन्दै आज हामी आशा, स्वर्गको आशा गर्दै गर्दै हामी जीवन जिउँछौँ। न तातो न चिसो प्रकारको विश्वासले हामी जीवन जिराखेका छौँ भने लास्टमा हामीलाई धोका हुनेवाला छ। हामीलाई प्रभु येशूले अहिले नै पक्का गरिकन, यहाँ पक्का गरिकन निश्चित रूपमा भनिसक्नु भएको छ, म तिमीहरूलाई त्यस्तो न तातो न चिसोहरूलाई म भमिटिङ गरिदिन्छु। त्यस कारण खबरदार, होसियार, तिमीहरू न तातो न चिसो क्रिस्चियन नहुनु, तर असल क्रिस्चियन हुनु, जसलाई म के गर्नेछु त भन्दाखेरि सिंहासनमा म आफैसँग राख्नेछु भन्नुभएको छ। के तपाईँ भमिटिङमा पर्न चाहनुहुन्छ? कि तपाईँ परमेश्वर प्रभु येशूसँगै उहाँकै सिंहासनमा, उहाँकै साथमा बस्न चाहनुहुन्छ? र त्यसको लागि तपाईँले र मैले आज निर्णय गरेर समयमै, आज हाम्रो समय हुँदैमा, हाम्रो कुनै कारणले, अकालले अथवा कुनै कारणले मृत्यु हुनुभन्दा अगाडि नै हामीहरूले यो कुराको निर्णय गरेर अभ्यास गर्नु जरुरी छ, र त्यही अनुसारले हामीले जीवन जिउँ भने हामी पक्का पनि हाम्रै हातमा छ त्यो सिंहासनमा बस्ने, हाम अथवा भमिटिङमा पर्ने, त्यो परमेश्वरको हातमा छैन, त्यो हाम्रै हातमा छ, तपाईँकै हातमा छ। अब गर्ने कसो, अब बाँकी रहेको जीवन के गर्ने भन्ने बारेमा निर्णय गर्न हतारो भइसकेको छ। आज नै त्यो राइट समय हो, अनि आज नै निर्णय गर्नु आवश्यक छ, अनि सही निर्णय गर्न तपाईँहरूले गर्न सक्नुहोस् भन्ने हामी आशा गर्दछौँ, भरोसा गर्दछौँ र प्रार्थना पनि गर्दछौँ। हुन्छ, आजको वचन, परमेश्वरको वचन यहीँ राख्दछु। सबैलाई धन्यवाद दिन्छु। जय मसीह। गॉड ब्लेस यू। हुन्छ, यो समय सञ्चालिकालाई दिनेछु। अन्तिमको प्रार्थना पनि हजुरलाई नै भन्ने कुरा गरेको थिएँ, सञ्चालकज्यूले त। ओके, सरी।